हेलो गाइस वेलकम बैक टु माई न्यू अनदर रेसिपी। आज चाहिँ म टक्क लाएर कस्तो दामी पाराले चिकन फ्राई बनाउन आँटेँ कि हजुर हेर्दै मुखमा पानी ल्याउला छ। अब चाहिँ म टक्कसँगले चिकनलाई राम्रोसँगले चाहिँ तातो पानीले धोइदिन्छु। धोए पछाडि चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो चिकन अहिले चाहिँ कस्तो ब्राइट देखिएको छ होइन, ब्राइट कम भएर। अनि यो टक्कसँग चिकनमा आज चाहिँ म अर्कै किसिमले डाइरेक्ट मतलब मसला हालेर बनाउन आँटेँ कि फर्स्टपल्ट चाहिँ प्याज, अनि पछाडि यहाँ लसुन अदरक होइन सबै जिराहरूको पेस्ट पिसेर हालेको साह्रै मिठो हुन्छ। अनि खोर्सानीहरू हाले पछाडि हेर्न सक्नुहुन्छ। अझै यसमा चाहिँ अब म यतिकै साइड सब्जी बनाउन आँटेको थिएँ। अनि टक्कसँगले स्वादअनुसार नमक हालिदिन्छु, अनि बेसार हालिदिन्छु कलरको लागि भनेर। टक्कसँगले बेसार हाले पछाडि चाहिँ मसलाहरू हाल्छु कि म। यहाँ तेल पनि पुरा चाहिन्छ कि यसलाई चाहिँ। अनि तेल चाहिँ दामी तालले हाल्नुपर्छ राम्रोसँगले। अनि त्यो पछाडि यसलाई चाहिँ डो बनाउने टाइपले पुरा हातले चलाइदिनु हुन्छ कि। अनि त्यसको कलरको लागि चाहिँ मैले यहाँ रेड चिली पाउडर अनि टमाटर हालिदिएको छु। अनि त्यति हाले पछाडि चाहिँ राम्रोसँगले सबैलाई एकैचोटि चलाउने हो। अनि चलाए पछाडि चाहिँ मतलब धेरै झमेला छैन कि, डाइरेक्ट यसरी फास्टमा हालिदियो। हाले पछाडि टक्कसँगले ग्यासमा पकाइदिएर अनि चलाइराख्नुपर्छ। त्यो पछाडि चाहिँ हामीले यसमा केही हाल्नु पर्दैन। अब टक्कसँगले मैले चाहिँ ग्यास अन गर्छु। ग्यास अन गरेर पछाडि चाहिँ यसलाई बसाइदिनेतिर लाग्नेछु। त्यसको भन्दा पहिला चाहिँ मैले दुईवटा जति तेजपत्ता पनि हालिदिएको छु, हजुरले हेर्न सक्नुहुन्छ। अब टक्कसँगले बसाए पछाडि चाहिँ ढक्क मतलब पुरा छोपिदिन्छु। पछाडि यता हेर्न सक्नुहुन्छ यस्तो भइसकेको थियो। 10 मिनट जति पछाडि अझै चलाएँ। यस्तै गर्दा गर्दा मैले आधी घन्टा जति पकाए पछाडि चाहिँ कस्तो दामी भएर हाम्रो सब्जी चाहिँ रेडी भइसकेको अवस्थामा हजुरले लाइक कमेन्ट सब्सक्राइब सेयर गर्न चाहिँ नबिर्सिनु। हेर्ने बित्तिकै मुखमा पानी आउँला कि यस्तै टाइपले एकबार तपाईहरु पनि बनाउनु।